Hello, good morning. Good morning, sir. कतिजना भयो हामी? 3 जना? ल अब हामी सुरु गरौँ। सुनिरहेको छौ हैन? Yes, sir. आज यो मस्क्विटो को बारेमा स्टडी गरौँ। यसमा चाहिँ फर्स्ट चाहिँ के छ भन्दाखेरि फ्लेबोटोमस अर्जेन्टिपस। यसपछि चाहिँ क्युलेक्स, त्यसपछि एडिज, यो 3टा छ पढ्नुपर्ने यसमा। अनि यिनीहरू चाहिँ 5 मार्क्समा हैन आउनु पर्ने र यो चाहिँ डिजिजको लागि यिनीहरू भेक्टर हुन्। भेक्टर बाट चाहिँ कुन किसिमको डिजिजहरू हो ह्युमनमा यो के हुन्छ ट्रान्सफर हुन्छ, यिनीहरूले के चाहिँ डिजिज क्यारी गर्छन् भन्ने कुरा हो। त फर्स्ट अफ अल हामी फ्लेबोटोमस अर्जेन्टिपसको कुरा गरौँ। प्रेसमिस्ट्री सृष्टि ल अब फ्लेबोटोमस अर्जेन्टिपस यो चाहिँ जनरली फ्लेबोटोमस अर्जेन्टिपस एउटा साइन्टिफिक नेम हो। कसको त यो जुन हामी देख्दै छौँ यो सैन्ड फ्लाई भन्छ यसलाई। सैन्ड फ्लाई को साइन्टिफिक नेम चाहिँ के हो? फ्लेबोटोमस अर्जेन्टिपस। अब यसको जुन यसको इकोनोमिक इम्पोर्टेन्स हामीले भन्ने हो भने यो लेसमेनिया डोनोभनी एउटा प्यारासाइटलाई क्यारी गर्ने काम गर्छ। लेसमेनिया डोनोभनी भन्ने प्यारासाइट हुन्छ, युनिसेलुलर प्यारासाइट हो। लेसमेनियसिस या भिसेरल लेसमेनियसिस कालाजार भन्छ, त्योको कजेटिभ मेन भेक्टर को हो त भन्दाखेरि फ्लेबोटोमस अर्जेन्टिपस। एउटा यो किसिमको चाहिँ फ्लाई हो हैन, सैन्ड फ्लाई हो। यसले ब्लड सक गर्छ म्यामलहरुमा। म्यामलमा ब्लड सक गर्दाखेरि म्यामलको बडीमा इन्क्लुडिङ द ह्युमन, म्यामलको बडीमा एक खालको प्रोटोजोन लेसमेनिया डोनोभनीलाई चाहिँ इन्जेक्ट गर्छ र त्यो लेसमेनिया डोनोभनीले गर्दा ह्युमन बडीमा के हुन्छ त भिसेरल के रे कालाजार भिसेरल लेसमेनियसिस हुन्छ। दिदी ओए मजाले हिँडेछ र सृष्टि ल ओके सुनिरहेको छौ? सुनिरहेको छ हैन? ओके नेक्स्ट। त भनेपछि यसमा जुन ब्लड सक गर्छ मेल र फिमेल मध्ये फिमेलले मात्रै के गर्छ त ब्लड सक गर्ने काम गर्छ। त्यसकारणले फिमेल सैन्ड फ्लाई क्यारिज लेसमेनियसिस प्रोटोजोआ। अब जसले ब्लड सक गर्छ त्यसले मात्रै क्यारी गर्ने भएनाले यसमा चाहिँ मेनली मेलले चाहिँ यो ब्लड सक गर्दैन। त्यसले खास केमा फिडिङ गर्छ त प्लान्ट नेक्टरमा फिडिङ गर्छ। त ब्लड सक गर्ने भनेको फिमेल सैन्ड फ्लाई हो हैन?
र जुन बेला चाहिँ इन्फेक्टेड एनिमलमा जब यसले फिडिङ गर्छ त्यसपछि आएर बाई चान्स ह्युमनलाई यसले चाहिँ के गर्यो बाइट गर्यो भने त्यति बेला ह्युमनमा पनि त्यो लेसमेनिया ट्रान्सफर हुन सक्छ। त्यसकारणले जुन प्यारासाइट छ लेसमेनिया डोनो भने यो के हो त मेन पोजिटिभ एजेन्ट हो के को लागि भिसेरल लेसमेनिसिस के को मेन पोजिटिभ एजेन्ट हो त यो भिसेरल लेसमेनिसिस को हैन र यो जनरली भिसेरल लेसमेनिसिस जो छ इन्डिया नेपाल बङ्गलादेश यस्ता कन्ट्रीहरुमा यो धेरै छ किन यहाँ झाडीहरु अनि ट्रपिकल जुन इन्भाइरोमेन्ट छ त्यसकारणले त्यो समय यसको लागि चाहिँ एउटा फेभरेबल इन्भाइरोमेन्ट हुन्छ। अब अर्कोमा यसको मोर्फोलोजी हेर्यो भने 1.5 to 3.0 mm लङ एलोइस कलर हुन्छ बडीको। अर्को यसको कन्स्पिक्युअस ब्ल्याक आइज देन आफ्टर हेरी बडीज विङ एन्ड लेग्स यदि हामीले यसको बडी हेर्यो भने यो आइज कस्तो छ ब्ल्याक आइज छ हैन विङ्सहरु हेर्नुस् पुरै हेरी चाहिँ बडीमा चाहिँ हेरीहरु के छ बडी छ। अब अर्को के हुन्छ त यसको बडीमा भन्दा ओभल ल्यान्सियोलेट विङ चाहिँ के हुन्छ पिजियन हुन्छ आर क्यारिड इरेक्ट अन होम थोरेक्स यदि हामीले यसको विङ हेर्यो भने ल यो खालको चाहिँ विङ्स हुन्छ त यस्तो विङलाई हामीले के भन्ने ल्यान्सियोलेट। अनि अर्को चाहिँ मेल पोजेस लङ प्रोमिनेन्ट जेनाइटल टर्मिनेलिया नोन एज क्लास्पर मेलमा क्लास्पर हुन्छ भने फिमेलमा चाहिँ के हुन्छ पेयर अफ एनल रेक्टी चाहिँ के हुन्छ पिजेन हुन्छ। यसको लाइफ साइकल हेरौँ यसले चाहिँ जुन फुल पार्छ यसले 30 to 70 इक्स आर लेड इन क्र्याक्स एन्ड होल्स इन द ग्राउन्ड इन क्रेविसेस इन मेसोनी एन्ड एमङ द लिफ लिटर र यसले जो फुल पार्छ कतिवटा पार्छ त भन्दाखेरि 30 to 70 को चाहिँ ग्रुप ब्याचेज हैन 33 को होला या 70 को होला तर त्यो कस्तो ठाउँमा पार्छ त जस्तो जमिनमा चाहिँ होल छ भने त्यसमा क्रेभिसेजहरु कुनै चाहिँ क्याभिटीहरुमा चाहिँ हैन अनि कुनै पातहरु सडेगलेका पात लिफ लिटर त्यसमा चाहिँ पार्छ। अनि इगमा चाहिँ के हुन्छ त भन्दाखेरि इग यदि अब ग्रो हुनुको लागि कस्तो इन्भाइरोमेन्ट चाहियो त ह्युमिड इन्भाइरोमेन्ट चाहियो। ह्युमिड इन्भाइरोमेन्ट टु एभोइड डेसिकेसन एन्ड ह्याच विथिन अबाउट 20 days 20 दिनमा के हुन्छ ह्याचिङ हुन्छ। अनि लार्भे चाहिँ के हुन्छन् स्क्याभेन्जर हुन्छन् कन्ज्युमिङ फङ्गी लिफ मोल्ड रोटिङ भेजिटेसन एन्ड डेट्रिटस। यसको लार्भाले केमा फिडिङ गर्छ फङ्गसमा लिफमा मोल्डमा चाहिँ हैन सडेगलीको चाहिँ कुनै अर्ग्यानिक कम्पाउन्ड छ या रोटिङ भेजिटेसन या डेट्रिटसमा। अनि लार्भेलाई कसरी चाहिँ आइडेन्टिफाई गर्ने भन्दाखेरि by their black heads, graced 12 segmented bodies, conspicuous feathery branching bristles on head and body, and 2 pairs of long hairs on the tip of the abdomen. त यसमा जो बडीको खासियत छ यो लार्भाको चाहिँ लार्भाको केसमा के छ त यसमा एउटा त 12 सेगमेन्टेड बडी छ अर्को conspicuous feathery branching bristles on the head and body and 2 pairs of long hairs on the tip of the abdomen. Abdomen को जो टिप छ त्यसमा के छ दुईटा लङ हेयर चाहिँ प्रेजेन्ट हुन्छ। अब लार्भा चाहिँ जब ग्रो हुन्छ त्यति बेला यसले चाहिँ कति 4 इंच स्टार लार्भा चाहिँ यानी कि मल्टिङ हुँदै जान्छ 4 चोटी चाहिँ
4 इन्स्टार लार्भा भन्छौँ। त त्यसले टाइम लिन्छ 4 इन्स्टार लार्भा 3 to 4 विक्स त्यतिमा चाहिँ 4 इन्स्टार लार्भामा चाहिँ यो के हुन्छ कन्भर्ट भएर अब यो के हुन्छ प्युपामा जान्छ प्युपेटिङ हुन्छ। अनि त्यसपछि त्यो प्युपाबाट चाहिँ एडल्ट इमर्ज हुन्छ र यसले चाहिँ लगभग कति टाइम लिन्छ प्युपा भइसकेपछि यसले 1 to 2 विक्स पछि यो केमा कन्भर्ट हुन्छ त प्युपामा कन्भर्ट हुन्छ। त होल लाइफ साइकल यसको कति होला 30 to 60 डेज चाहिँ यसको होल लाइफ साइकलले लिन्छ। अब त्यसपछि यो फ्लेबोटोमस अर्बेन्जिटिपिसको इकोनोमिक इम्पोर्टेन्स के छ त भन्दाखेरि फिमेल जो स्यान्ड फ्लाइ छ फिमेल फ्लेबोटोमस अर्जेन्टिपिस त्यसले मेन क्यारी गर्ने भनेको के हो त लेसमेनिया प्रोटोजोआ हो फ्रम इन्फेक्टेड एनिमल्स आफ्टर फिडिङ and thus transmitting the disease while the male feed on the plant nectar भनेपछि मेलले त ब्लडमा सकिङ गर्दैन जो लेसमेनिया प्रोटोजोनलाई ट्रान्सफर गर्ने काम गर्छ त्यो फिमेल स्यान्ड फ्लाइले गर्छ र यो लेसमेनिया डोनोभनीले गर्दाखेरि जो चाहिँ मेन डिजिज हुन्छ त्यसलाई भन्छ भिसेरल लेसमेनियासिस यानी कि भिसेरल अर्गन जो बडी भित्रका सफ्ट अर्गन छ स्प्लिन छ हैन या फेरि अरू लिभर हुनसक्छ तिनी अर्गनहरूमा इन्फेक्सन गर्छ जसले गर्दाखेरि के हुन्छ डिजिज जुन हुन्छ ब्ल्याक कालाजार पनि भन्छौँ हैन भिसेरल लेसमेनियासिस भिसेरल अर्गनलाई चाहिँ हाम्रो क्षति पुगाउने भयो त्यो खालको चाहिँ डिजिज क्रिएट गर्छ यो एउटा प्रोटोजोन यो प्रोटोजोनलाई मेनली ट्रान्सफर गर्ने भनेको नै केले हो त सेन्ड फ्लाइले हो मेनली सेन्ड फ्लाइले त्यसकारण यसलाई के को लागि चाहिँ पोजिटिभ एजेन्ट मानिन्छ यो एजेन्ट मानिन्छ यसलाई के को लागि भिसेरल लेसमेनियासिसको लागि ल यो भयो हाम्रो फ्लेबोटोमस अर्जेन्टिपिस यसको मोर्फोलोजी यसको लाइफ साइकल यसको चाहिँ के अरे इकोनोमिक इम्पोर्टेन्स। अब अर्को छ क्युलेक्स क्विन्कुफेसिएटस क्युलेक्स लोन लामखुट्टे हो यो मस्क्विटो हो फेरि है यतातिर यो जुन चाहिँ यो मस्क्विटो हैन तर क्युलेक्सहरू केमा आउँछ त मस्क्विटोमा आउँछ क्युलेक्स एडिज। अब क्युलेक्स क्विन्कुफेसिएटसको कुरा गरौँ पहिला त क्युलेक्स इज genus of mosquito several species of which serve as a vector of one or more important disease of bird, human and other animals। त मस्क्विटो जुन छन् केही न केही डिजिज ट्रान्सफर या भ्याक्टरको रूपमा यिनीहरूले काम गर्छ किन यिनीहरूले ब्लड सक गर्छन् र एउटा एनिमलमा ब्लड सक गरेर फेरि अर्को एनिमलमा ब्लड सक गर्दाखेरि त स्मल प्रोटोजोन लाइक जुन अर्गानिजम हुन्छन् त्यो ट्रान्सफर हुन्छन् जसले गर्दा डिजिज हुन्छ र यिनीहरू कहाँ पाइन्छन् त वर्ल्ड वाइड हुन्छन् हैन र केही चाहिँ टेम्परेट जोनहरूमा चाहिँ मस्क्विटो पाइँदैन। एडल्ट क्युलेक्स मस्क्विटो जुन साइज छ कति छ त 4 to 10 mm 4 to 10 mm यसको चाहिँ बडी साइज छ र यदि एडल्ट मोर्फोलोजी हेर्यो भने यसमा के पाइन्छ त हेड थोरेक्स एन्ड एब्डोमेन र दुईटा 4 विंग्स पिजेल हुन्छ they are held horizontally over the abdomen when at rest हुँदाखेरि त्यो 4 विंग जो छ त्यो के हुन्छ हरिजन्टली प्लेस्ड हुन्छ र सेकेन्ड पेयर अफ विंग्सलाई हामी के भन्छौँ हेटलर्स भन्छौँ। त यो के हुन्छ सेकेन्ड पेयर चाहिँ अलिकति रिड्युस टाइपको हुन्छ र त्यसले खासमा चाहिँ जनरली ब्यालेन्सिङ फ्लाइ गर्दाखेरि ब्यालेन्सिङको काम गर्छ। अब यहाँ हेरौँ क्युलेक्स छ यहाँ हैन क्युलेक्स हुँदाखेरि के छ यो विंग्स हामी के पुरा हरिजन्टल छ क्युलेक्समा चाहिँ जबकि एनोफेलिस मस्क्विटो के छ अलिकति भर्टिकल भएर चाहिँ के गर्छ रेस्ट गर्छ जमिनमा चाहिँ हैन यो खालको चाहिँ हुन्छ जस्तो यो चाहिँ यो
क्युलेक्स नै हो। अनि चाहिँ इट इज हरिजेन्टल इन पोजिसन, बट एनोफिलिसको केसमा के छ, यो अलिकति भर्टिकल पोजिसनमा चाहिँ हुन्छ। ओके, अब जनरली यी स्पेसिसहरू अब टेक्स अबाउट 2 weeks इन वार्म वेदर भनेपछि यसमा जो लाइफ साइकल छ, लाइफ साइकल यिनीहरूको चाहिँ टोटल टाइम पिरियड भनेको 2 weeks हो होइन। अनि फिमेलले चाहिँ गर्न कतिवटा फुलसम्म पार्छ त, जनरली 300 eggs। एउटा वाटर सर्फेसमा यसले 300 eggs आर लेड अन द वाटर सर्फेस। अनि त्यसपछि सुइटेबल हेबिटेट्स फर इग ल्याङ आर, त्यसमा पनि सुइटेबल जुन प्लेस हो त्यो कुन हो त, स्मल बडिज अफ स्ट्यान्डिङ फ्रेस वाटर होइन। अनि प्युबल्स, पुल्स, डिचेस, टिन क्यान्स, बकेट्स, बोतल्स एन्ड वाटर स्टोरेज ट्याङ्क। र यसलाई एउटा साइक्लिक रूपमा हेऱ्यो भने जस्तो मस्क्विटो छ, यसले फुलहरूको एउटा क्लच 300 सम्म क्लच, त्यसबाट चाहिँ लार्वा हुन्छ। लार्वा के हुन्छ जनरली यो अलिकता भर्टिकल पोजिसन भएर होइन हुन्छ। त्यसपछि पिपेट हुन्छ र पिपोबाट फेरि एडल्ट मस्क्विटो बाहिर निस्किन्छ। अब यसमा इग्सहरू कस्ता हुन्छन्, टिनी, सिगार सेप, डार्क ब्राउन इग्स एडेड टु इच अदर। त्यसमा जो इग्स छन् कस्ता छन्, सिगार सेप हुन्छ, डार्क ब्राउन इग्स, टिनी अनि स्मल हुन्छन्। र इगहरू ह्याच भएर के भन्छ त, लार्वा बाहिर निस्किन्छ, पानीमा फ्लोटिङ गर्छ त्यो होइन। र लार्वा जो पोजिसन हुन्छ भर्टिकल एटिट्युड इन वाटर बाई मुभमेन्ट अफ देयर पिस्टल माउथ पार्ट्स, भर्टिकल पोजिसन देखिन्छ। अनि लार्वाले के खान्छ त भन्दा, इट फिड अपन द अर्ग्यानिक म्याटर, माइक्रोस्कोपिक अर्गानिजम अर प्लान्ट मेटेरियल। र लार्वा जनरली ग्रो गर्दा गर्दै 7 इन्स्टार, यसमा 7 इन्स्टार लार्वा मा चाहिँ चेन्ज हुन्छ। त्यसपछि यो प्युपामा जान्छ र प्युपा जनरली कमा सेप्ड हुन्छ, यसले फिडिङ गर्दैन तर यो चाहिँ स्विम गर्न सक्छ। ऱ्यापिड जर्किङ मोसन टु एभोइड पोटेन्सियल पिडेटर, कुनै पिडेटर आएर छोयो भने यो चाहिँ जम्प गर्न सक्छ। एन्ड इट मस्ट रिमेन इन रेगुलर कन्ट्याक्ट विथ सर्फेस टु ब्रिथ। त जनरली यो काम चाहिँ सर्फेसको कन्ट्याक्टमा हुन्छ ब्रिथ गर्नको लागि। आफ्टर 24 to 48 hours, pupa ruptures and adult emerges from the said skeleton, के अरे एक्जोस्केलेटन भनेपछि 24 देखि 28 घण्टा प्युपा भएको है, त्यसपछि यो के हुन्छ एडल्टको रूपमा बाहिर आउँछ। अब क्युलेक्सले जुन डिजिज ट्रान्सफर गर्छ, यसमा क्याटको भाइरस ट्रान्सफर गर्छ यसले होइन। अर्को अर्बो भाइरस यसले ट्रान्सफर गर्ने काम गर्छ एउटा अर्गानिजमबाट अर्कोमा। अब अर्बो भाइरसमा वेस्ट नाइल भाइरस आउँछ, जापानिज इन्सेफ्लाइटिस, सेन्ट लुइस इन्सेफ्लाइटिस होइन, एन्ड वेस्टर्न एन्ड इस्टर्न क्विन इन्सेफ्लाइटिस। अब क्युलेक्सको एउटा इम्पोर्टेन्ट जो डिजिज छ जसले ट्रान्सफर गर्छ त्यो के छ, निमेटोड इन्फेक्सन यानी फिलेरिसिस, हात्तीपाइले। यो हात्तीपाइलेको चाहिँ जुन फिलेरिसिस एउटा निमेटोड हो, त्यो क्युलेक्स मस्क्विटोको बडीभित्र ग्रो गर्छ र त्यसपछि फेरि जति पर्सनलाई यसले इन्फेक्ट गर्छ त्यतिलाई यो फिलेरिसिस चाहिँ ट्रान्सफर गर्दै लैजान्छ र एउटा डिजिज हुन्छ ह्युमनमा जसलाई भन्छौँ हामी फिलेरिसिस। ओके, अब एडिसको कुरा गरौँ। एडिस एजेप्टी, एडिस एउटा मस्क्विटो हो तर अरू मस्क्विटो भन्दा यसले जो डिजिजहरू ट्रान्सफर गर्छ अलिक बढी चाहिँ के छ, बढी भाइरल डिजिजहरू, बढी चाहिँ ह्युमन मोर्टालिटी
हुने खालका डिजिजहरू यसले ट्रान्सफर गर्छ। त यसलाई हामी येलो फिभर मस्किटो पनि भन्छौँ। एन्ड इट इज स्प्रेड डिजिज लाइक डेङ्गु फिभर, चिकनगुनिया, जिका फिभर, मायारो एन्ड येलो फिभर भाइरसेस। And it is recognized by white markings on its leg. लेगमा white markings. यहाँ देख्न सक्छौँ फिगरमा white markings. And markings in the form of lyre on the upper surface of its thorax. Thorax को upper surface मा पनि के हुन्छ markings पिक्चर हुन्छ. This mosquito originated in Africa but is now found in tropical, subtropical and temperate regions throughout the world. अहिले यो सबै संसारको सबै भागमा पाइन्छ, चाहे त्यो ट्रपिकल रिजन होस्, चाहे त्यो सब ट्रपिकल होस् या टेम्परेट रिजन होस्, धेरै ठाउँमा चाहिँ यो एडिस मस्किटो पाइन्छ। यसले मेनली चाहिँ के सार्छ, डेङ्गु फिभर, अर्को येलो फिभर भाइरसेस हैन, जिका फिभर, त यस्ता धेरै किसिमको जसलाई भाइरल फिभर भन्छ, यो चाहिँ मस्किटोले पनि के छ ट्रान्समिट गर्छ। अब यसमा फिमेल बाइट्स फर ब्लड वाइल सी निड्स टु म्याचर हर एग्स। त यसमा बाइटिङ गर्ने कसले हो त भन्दा फिमेलले हो, मेलले हैन। जनरली फिमेलहरू नै के गर्छ बाइट गर्छ, किनकि भन्दा टु म्याचर हर एग्स, एग्सको लागि प्रोटिन चाहिन्छ। एन्ड टु फाइन्ड अ हस्ट, हस्टको लागि हस्ट फाइन्डिङको लागि हेर्नुहोस्, यो मस्किटोमा के छ, यो मस्किटो एट्र्याक्टेड हुन्छ टुवर्ड द केमिकल कम्पाउन्ड इमिटेड बाई म्यामल्स। म्यामलबाट जो केमिकल कम्पाउन्ड इमिटेड भइरहेको हुन्छ त्यसबाट त्यसतिर चाहिँ यसले के हुन्छ एट्र्याक्ट हुन्छ, यसले डिटेक्ट गर्न सक्छ, जस्तो एमोनिया, कार्बन डाइअक्साइड, ल्याक्टिक एसिड एन्ड अक्टेनोल। यो म्यामल्सको बडीबाट बाहिर आउने चिज हो र त्यसलाई चाहिँ फेरि यो मस्किटोले के गर्न सक्छ, डिटेक्ट गर्न सक्छ। लाइफ साइकलको कुरा गरौँ, एडल्ट जुन फिमेल छ यसले चाहिँ जुन फुल पार्छ लेज इक्स अन द इनर वाल्स अफ कन्टेनर, कन्टेनरको इनर वाल, तर त्यो इनर साइडमा के हुन्छ कन्टेनरको भन्दा वाटर एन्ड एबभ द वाटर लाइन, पानीभन्दा माथि। जसले यो चाहिँ जुन पुराना टायरहरू हुन्छ त्यो भित्र पानी हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यसले फुल पार्छ। अनि इग स्टिक टु कन्टेनर वाल लाइक ग्लू, दे क्यान सर्भाइभ ड्राइङ आउट फर अप टु 8 months। 8 monthsसम्म सर्भाइभ गर्न सक्छ कुन इग्सहरू, किन बाहिर चाहिँ के हुन्छ त्यो स्पेसल किसिमको त्यो वालमा एट्याच गरिरहेको छ इगरले चाहिँ। And mosquito eggs can even survive with a winter in the southern United States. विन्टरमा पनि सर्भाइभ गर्न सक्छ। अनि मस्किटो वाले निड अ स्मल अमाउन्ट अफ वाटर टु ले एग्स। यसले धेरै पानी चाहिँदैन, अरू मस्किटोले चाहिँ टोटली पानीमा नै के गर्छ फुल पार्छ, तर यसको चाहिँ के छ त, इट निड्स लेस अमाउन्ट अफ वाटर। Bowls, cup, fountains, tires, barrels, vases, and any other container storing water make a great nursery. Generally यो चाहिँ जति पनि हाम्रो चाहिँ यो गाडीहरूको चाहिँ पुराना टायरहरू राख्ने ठाउँ हुन्छ त्यस्ता ठाउँहरूमा चाहिँ पानी जमेको हुन्छ, तिनीहरू यसको लागि एकदमै के हो त फेभरेबल इन्भाइरोमेन्ट हो। अब लार्भा चाहिँ केमा हुर्किन्छ त, वाटरमा हुर्किन्छ हैन। एन्ड this larva can be seen in water. They are very active and are for regulars. Regular भन्छौँ। Adult mosquito emerge from the pupa and flies away. Now यो त भयो यसको लाइफ साइकल एडिसको चाहिँ। अब हामी यो मस्किटोलाई कसरी कन्ट्रोल गर्न सक्छौँ एज अ ओभरअल सबै हो जुन हामीले अहिलेसम्म तीनटा पढ्यौँ।
अनि एडिस मस्किटोको जो डिजिजको हामी कुरा गर्छौँ, डिजिजले के चाहिँ ट्रान्सफर गर्छ भन्दाखेरि यसले जस्तो यहाँ हामीले सुरुमै भनेको छौँ डेङ्गु फिभर, चिकुनगुनिया, जिका फिभर, मायारू, एलो फिभर है, यो कुरा याद राख्नु होला। अब यसको हेर्नुहोस् कन्ट्रोलमा जाउँ। जनरली कन्ट्रोल जस्तो केमिकल कन्ट्रोलमा जनरली इन्सेक्टिसाइड्सहरू आउँछ जति पनि छ, हामी डिडिटी त्यो जो छर्किन्छ त्यो सबै के हो केमिकल कन्ट्रोल हो। अर्को छ सोर्स रिडक्सन हामी कसरी गर्न सक्छौँ त? जस्तो बाई रिमुभिङ कन्टेनर्स, टायर्सहरू, पुरानो टायरहरूलाई चाहिँ के गर्ने हटाउने। अर्को यसो जहाँ जहाँ त्यो पाइन्छ ती सोर्सहरूलाई हामीले हटाउँदै जाने। इन्भाइरोमेन्टल कन्ट्रोल कसरी गर्न सक्छौँ? जस्तो यसको लागि हामीले to eliminate the breeding by altering the environment to make it unfavorable for mosquito to breed, जस्तो यसको नालीहरू चाहिँ सफा गर्ने हैन, झाडीहरू सफा गर्ने, त्यस्तो कुरा घर वरिपरि सफा राख्ने, त्यस्तो इन्भाइरोमेन्टल कन्ट्रोलमा चाहिँ आउँछ। बायोलोजिकल कन्ट्रोलमा चाहिँ हामी युरिन, प्यारासाइट्स, यसको प्रिडेटरलाई हामी कुन कुन अर्गानिजमले चाहिँ यसको लार्भा खाए फिडिङ गर्न सक्छ हैन, प्याथोजेनहरू, सिम्बायोन्ट्स अफ मस्कुटोसँगै बडीमा एट्याच भएर ग्रो गर्ने कुनै ब्याक्टेरिया छ भने त्यसलाई हामी इन्ट्रोड्युस गर्न सक्छौँ। अर्को पर्सनल प्रोटेक्सन, यो पर्सनल प्रोटेक्सनमा चाहिँ के आउँछ त रिपेलेन्टहरू, मस्कुटो कोइल, म्याट, क्लोथिङ, यिनीहरू चाहिँ आउँछन्। अनि जेनेटिक कन्ट्रोल कुरा छ। जेनेटिक त अब हामीले जिनलाई नै अल्टर गर्ने हो, त्यस्तो किसिमको मोडिफाइड मस्कुटो हामीले चाहिँ उ गर्ने मस्कुटोलाई मोडिफाई गर्ने ताकि यसको लाइफ के हुन्छ त फुल पार्नुभन्दा पहिला नै यसको के हुन्छ डेथ हुन्छ। अनि अर्को ट्र्याप्सहरू हुन्छन् हैन, स्टिकी ट्र्यापहरू जसमा चाहिँ फिमेल मस्कुटो त्यो जस्तो हामीले CO2 भन्यौँ हैन अघि, कतातिर यो फिमेल एट्र्याक्ट गर्छ। अब त्यो ट्र्यापमा त्यही खालको केमिकल राखेको हुन्छ र त्यहाँ आउँदाखेरि के हुन्छ यो ट्र्यापमा पर्छ है। त यो तीनटा के भयो त हाम्रो एडिस अनि अर्को फ्ल्याबोटोमस अनि यो के हो मस्किटो। यहाँसम्म के छ तिमीहरूको? अब यसैमा अर्को एउटा पेस्ट छ सिटोफिलस ओरिजे, यसलाई राइसोबिल भन्छ। हो यो राइसोबिल के छ हामीले देखेकै छौँ हैन, गाउँमा धानमा मकैमा यो खालको बिल चाहिँ प्रेजेन्ट हुन्छ। त यो जो राइसोबिल छ सिटोफिलस ओरिजे भन्छ, इज a stored product paste which attacks seed of several crops including wheat, rice and maize, and the adult are generally 3 to 4.6 mm long with a long snout. Body color appears to be brown and black. र यो जुन राइसोबिल भन्दा मेजोबिल टिपिकली समवट लार्जर देन राइसोबिल, राइसोबिल अलिक सानो साइजको हुन्छ, मेज अलिकता के हुन्छ मेजोबिल योभन्दा अलिकता ठुलो साइजको चाहिँ हुन्छ। The adult rhizobial are able to fly and can live for up to 2 years, and the female lays 2 to 6 eggs per day and up to 300 over their lifetime. Lifetime सम्म यिनीहरूले 300 eggs चाहिँ दिन्छन् हैन। र जनरली एक दिनमा फिमेलले चाहिँ 2 देखि 6 वटा यता eggs चाहिँ, त यो एउटा ग्रेनमा एउटा इग राख्छ है, फेरि एउटा ग्रेनमा एउटा इग राख्छ। त एक दिनमा उसले लगभग 6 वटा ग्रेनमा 6 वटा इग अलग अलग इन्डिभिजुअल, त्यो भित्र एउटा मात्रै एउटा ग्रेन भित्र एउटा मात्रै लार्वाले फिडिङ गरेर हुन्छ, त्यसरी बुझ्नु होला। अनि अर्को फिमेल युजेस स्ट्रङ मैन्डिबल्स टु च्यू अ होल इन्टु द ग्रेन kernel after which she deposit a single egg within the hole.
सिलिङ इट विथ सिक्रेसन फ्रम द हर ओभिपोजिटर। त यसले के गर्छ त भन्दा जो केर्नेल छ दानाको चाहिँ जहाँबाट चाहिँ यसले होल बनाउन सक्छ त्यहाँभित्र एउटा इगलाई चाहिँ डिपोजिट गर्यो र बाहिरबाट के गर्छ यसले सिल गरिदिन्छ। अब लार्भा चाहिँ डेभलप हुन्छ भित्र दानाभित्र चाहिँ होइन ग्रेनभित्र र भित्र पुरै खाएर के बनाउँछ होलो बनाउँछ र त्यसपछि प्युपेसनमा जान्छ लार्भा र त्यसपछि 2 to 4 days आफ्टर इन्क्लोजन। अनि जब प्युपेटमा जान्छ प्युपेटमा गएको 2 देखि 4 दिनपछि यो फेरि एडल्ट भएर बाहिर आउँछ। अब एडल्टको काम के हो त भन्दा एडल्टले चाहिँ खास के एडल्ट भएपछि यसले फेरि अगेन फुल पार्ने हो। खाने काम कसको त लार्भाको मात्रै हो जुन फिडिङ गर्छ मेन फिडिङ एडल्टले होइन फिडिङ कसले गर्छ त लार्भाले गर्छ। अनि अर्को यसलाई कन्ट्रोल कसरी गर्ने त भन्दाखेरि जुन स्टोर्ड ग्रेन्सहरू छ के गर्न सक्छ हामी यसलाई दुईटा चिज छ या त चिसोमा हामी भण्डारण गर्नु पर्यो या फेरि हामीले 60 डिग्रीसम्म बढी सुकाउनु पर्यो होइन हिटिङ गर्नु पर्यो 60 डिग्री। त्यसो भएपछि यसबाट हामी अलिकति बचाउन सक्छौँ फुड ग्रेनहरूलाई चाहिँ। ओके त यो आजको हाम्रो क्लास। यसमा के क्वेसन छ?